हुन्छ यसरी जनजाड पार्टी नेपालको केन्द्रीय स्थायी समितिको यो पुनर्ताजकै भेला आज हुन्छ त्यहाँ भेला भएका छौँ। पार्टीका अध्यक्ष डाक्टर बिपी खनालज्यू, सहअध्यक्ष उपाध्यक्षज्यूहरू, सचिवालयका साथीहरू, कोषाध्यक्ष अनि विभिन्न जनवर्गीय सङ्गठनका प्रमुखहरू, संयोजकहरू सबैजनालाई म पार्टीको प्रवक्ता र अलि 10-15 मिनट बोल्न समय दिनुभएको जन विद्रोह अधिकारीको तर्फबाट अभिवादन सलोम छ। अनि मलाई दिएको टपिक चाहिँ मैले 2 हप्ता अगाडि पनि बोलेको थिएँ हाम्रो जुमको कार्यक्रममा, वाद विचार र विकास भन्ने टपिक छ। अनि तीनवटै शब्द कुन अगाडि आउँछ, कुन पछाडि आउँछ, कुनको महत्त्व छ भने हामीलाई लाग्न सक्छ। तीनैवटाको महत्त्व छ। जुनसुकै प्रकारको विचारधारा, राजनीतिक प्रणाली, नीति भए पनि सबैले चाहेको चाहिँ आफ्नो देशको, आफ्नो जातिको, आफ्नो राष्ट्रको भनौँ समाजको विकास नै हो। त्यो विकासको मोडल कस्तो हुनुपर्ने, त्यसको लागि लागत के हो भनिरहेको थिएँ। ह्युमन कस्ट के हो, एउटा व्यक्तिको उसको जीवनको, उसको स्वतन्त्रताको, हक अधिकारको कति मूल्य चुकाएर, कति पाबन्दी सीमा निर्धारण गरेर, उसबाट कति कर लिएर, ट्याक्स लिएर, उसलाई कति दबाएर उचालेर हामी समृद्धि प्राप्त गर्ने। आज विश्व यही कुरामा अहिले हामीले बिहानै चर्चा गरेका छौँ। हाम्रो महासचिवज्यूले शून्य समयमा देशको वर्तमान अवस्थामा हाम्रो राजनीतिक अडान के हुनुपर्ने विषय बडो राम्रो र अत्यन्तै एउटा सबैलाई समय दिएर अत्यन्तै महत्त्वपूर्ण एउटा वैचारिक दृष्टिकोण बनाउने काममा उहाँले सहजीकरण गर्नुभएको छ। अलिकति समय हामी त्यो बेला पनि लाग्यो, तर त्यो साह्रै महत्त्वपूर्ण छ। अब मेरो समय कम गरेर त्यहाँ नै थप्दै त्यसैमाथि निर्माण गर्दै म चाँडै सक्ने प्रयत्न पनि गर्नेछु। र म धेरै लामो जान चाहन्न। हिजो मैले प्रमिस गरेको हुनाले मैले 2-3 स्ट्याटिस्टिक्स के तथ्याङ्कहरू मैले ल्याउने भनेको हुनाले त्यो म ल्याउने छु। तर त्यहाँभन्दा जानुभन्दा अगाडि एउटा कथाको प्रसङ्ग म ल्याउँछु छोटो रूपमा। हामीले मास्टर डिग्री पढ्ने क्रममा सर्ट फिक्सन, छोटा कथाहरू जहाँ चाहिँ लामा के भन्छ लघु उपन्यास, नोभेला शुद्ध पनि हुन्थ्यो, 50-60 पेजका एउटा छोटै कथा थियो 500 पेजको। अनि अर्सुला जी.के. गुइन भन्ने अमेरिकन लेडी लेखकले लेखेको थियो, द वान्स हु वाक अवे फ्रम ओमेलास। ओमेलास सहर छोडेर जाने व्यक्तिहरू, त्यो राज्यबाट, त्यो प्रान्त प्रोभिन्सबाट छोडेर जाने व्यक्तिहरू, विरक्त भएर, दिक्क लागेर, असन्तुष्ट भएर विद्रोह गरेर जाने व्यक्तिहरू नामको एउटा कथा छ। जुन त्यो कथाको अन्तिम शब्द छ ओमेलास, OMELAS, जसको मिनिङ वास्तवमा त्यो उनले उल्टोबाट राखेको हो। एरोहिन भन्ने एउटा काल्पनिक उपन्यास पनि छ जसको अर्थ नो वेयर, बिहान कुरो आएको थियो युटोपिया है। त्यो चाहिँ दिस साइड अफ हेभन इट्स नट पोसिबल। मान्छेमा हामी यति असिद्धता छ, पाप छ कि यो हामी यसलाई विश्वलाई स्वर्ग बनाउन सक्दैनौँ। तर इफ नट हायर, त्योभन्दा माथि नभएको नजिक नजिक जाने भन्ने कुरा चाहिँ हो भने जस्तै। अनि ओमेलास भनेको सालेम हो, SALEM हो। त्यो सहरको नाम के हो त? सालेम अथवा सालेम हो। अर्थात् हामीले अभिवादन गर्ने पार्टीको स्लोगन जुन छ सालोम, शान्ति। सबै थोक पर्फेक्ट भएको मान्छेको सम्बन्धमा, आफैमा माथि स्वर्गीय सम्बन्धमा त्यो रहेको अवस्थाको वर्णन त्यहाँ गरिएको छ। तर त्यो एउटा प्रसङ्ग के छ भने त्यो सहरको विकास, त्यो सहरको म्युजिक, साहित्य सबैको अति राम्रो छ। सहरहरू सफा छन्, कुनै नानी बाबुहरू रोग पीडित छैनन्, सबैको आमा बुवा छन्, घर परिवार छ, राम्रो भएको सम्बन्ध छ, राज्य प्रशासन असल तरिकाले चलेको छ, स्वतन्त्रता छ, स्वच्छन्दता पनि छ, सबै कुरा सुरक्षित छ। बट एट द कस्ट अफ वाट? तर यसको लागि कसले मूल्य चुकाएको छ, कसले मूल्य चुकाउनु परेको छ? अत्यन्तै गम्भीर यो दार्शनिक प्रश्नलाई ल्याएको कथा छ यो। अनि किन कति मान्छे त्यो सहरको त्यो विकास, त्यो सुन्दरता, त्यो भव्यता मन नपराएर, सहन नसकेर, खास गरी नयाँ पुस्ताका मानिसहरू 15-20 वर्षका केटाकेटीहरू, जवानहरू पहिलोपटक एउटा म्युजियम हेर्न जान्छन्। अनि त्यो सहरको विकास के कारणले भएको छ त्यो देख्छन्। अनि त्यो सहर छोडेर उनीहरू द वान्स हु वाक अवे फ्रम ओमेलास, त्यो सालेम हो, त्यो शान्तिको सहर उनीहरूलाई मन पर्दैन। किनकि त्यो शान्ति कसैको मूल्यमा खडा भएको छ, कसैको जगमा खडा भएको छ, त्यो स्वीकार्य हुँदैन। अनि कथाले बताउँछ, हामी देख्छौँ कुनै शास्त्रमा भनिएको छ सम्पूर्ण मानव जातिको उद्धारको निम्ति, पाप क्षमाको निम्ति कसैले आफैलाई बलिदान गरिहाल्नुभयो, ताकि अबदेखि उसो कुनै व्यक्तिले मान्छेले जनावरलाई, मान्छेले कुनै पनि कुरालाई बलिदान गरेर ईश्वरलाई खुसी बनाउने, पाप पखाल्ने प्रयत्न गर्नु नपरोस्। त्यो स्वीकार गऱ्यो भने सबै पाप क्षमा हुन्छ भन्ने एउटा मत पनि छ। त्यही मतबाट अलिकति त्यहाँ प्रभावित छ। त्यहाँ हामी देख्छौँ त्यो सहरको सबै कुरा उत्तम हुनुको पछाडि एउटा बालकलाई, एकजना व्यक्तिलाई है त, अब एउटा बालकलाई सानो उमेरदेखि उसलाई चाहिँ आफ्ना आमा बुवाबाट भोलुन्टरीली उसका आमा बुवाले सबैलाई सहरमा दुःख अकाल अनिकाल पीडा सबै अस्तव्यस्त हुनुभन्दा एउटा शर्त थियो, कुनैले दिएर चाहिँ उसलाई बलि त चढाएको त होइन, तर उसलाई घरबाट अलग गरेर एउटा बन्द पिंजडामा
अँध्यारो होइन, डन्जन हाउस भन्छ है, काल कोठरीमा थुलिएको छ। दिनको एकपटक मात्रै उसले खाना पानी पाउँछ, एउटा फोहोरी अवस्थामा छ। एक प्रकार उसलाई चाहिँ बलिदानै गरेको अवस्था हो। र त्यो कथाको परिवेश संसार होइन, अरू कुनै ईश्वर भाकल केही नभए तापनि शर्त के छ भने त्यो बालकले दिनको उज्यालो देख्नु हुँदैन, उसलाई अन्धकारमा राखिनुपर्छ। त्यो बालकले अरू मानिससँग कुराकानी गर्न अवसर पाउनु हुँदैन, आफूले उसले कहिले देख्न मिल्दैन। अब उसको बलिदान एक प्रकारले जीवन अन्धकारमा कालकोठरीमा बित्छ। अनि उसले त्यो गरेको बलिदानको कारण, उसले पाएको दुःखको कारणले गर्दा त्यो सहरमा, विश्वमा कहीँ अरू कुनै राज्यमा सहरमा नभएको शान्ति, सुख, समृद्धि, त्यहाँको कला पनि अति उत्तम रह्यो के, त्यहाँको साहित्य पनि अति उत्तम, विकास पनि अति उत्तम। तर एट द कस्ट अफ वाट, के को मूल्यमा? एउटा बालकले आफ्नो जीवन बलिदान गर्नु परेको शर्तमा। आज हामीले गर्ने विकासको मोडल पनि अब यहाँ कुरा आउँछ। हाम्रो वादको बिहान हामीले कुरा गरेको एक्सट्रिमिजम होइन, राइट लेफ्टको कुराको यहाँ आउँछ। हामी यो समाजलाई सभ्य, शान्त, समृद्ध नेपाल बनाउँदै गर्दा कुन मार्गबाट जाने र कति मूल्य हामीले चुकाउने? त्यो बालक चाहिँ एउटा नागरिकले कति मूल्य चुकाएर देशको विकास गर्ने? फेरि पनि भन्छु म, हामीले भन्न खोजेका होइन, जान्न अथवा त्यो तरिकाले भाषा प्रयोग भइहाल्छ, निरङ्कुश भनिएका राजतन्त्रवादी भनौँ अथवा राजाहरू भनौँ, तानाशाह भनौँ होइन, फासिजमको कुरा आइराखेको थियो होइन 1930-40 इटलीको मुसोलिनी। उसको पनि नियत के थियो कि सम्पूर्ण नागरिकको सहक अधिकार सम्पत्ति च्यानलाइज गरौँ, एक ठाउँमा ल्याउँ, न मान्छे खर्च गरेर सकिहाल्छ, फुर्मास गर्छ होइन, अनि राज्यले नै सबै कुरा गरिदिन्छ, विकास गर्छ, समस्याको निकास दिन्छ। उसको त्यो नियत थियो। तर के हुनु पुग्यो, अघि मैले भने मानवीय कमजोरीको कारणले गर्दा जहाँ शक्ति एकत्रित हुन्छ त्यहाँ जोखिम हुन्छ, त्यहाँ हिंसा हुन्छ, ईर्ष्या हुन्छ, अरूको जीवनलाई खलल हुन पुग्छ। यसले गर्दाखेरि वास्तवमा हामीले आज भन्ने गरेको साम्यवाद, समाजवाद होइन, राज्य केन्द्रित अर्थव्यवस्थामा जोखिम के हो भने नियत चाहिँ सबैको भलाइ गर्नै थियो, अन्तिममा गएर एउटा व्यक्तिको, परिवारको, पार्टीको, सेन्ट्रल कमिटीको मात्रै हित भयो है। हामीले देखिसकेको उदाहरण उत्तर कोरियाको, चाइनाको, जनताको, नागरिकको हित भएन। उनीहरूले चुकाउनु पर्ने मूल्य चाहिँ वाक, अभिव्यक्ति, टेलिभिजन हेर्ने, युट्युब चलाउने, फेसबुक चलाउने, देश विदेश यात्रा गर्ने, कुराकानी गर्ने होइन, कार्टुन लेख्ने, चित्र गर्ने, त्यो उसले स्वतन्त्र सबै गुमाउनु पर्यो। देश विकास पनि भएन, गरिबी पनि भयो, जीवनको मूल्य पनि रहेन। यस कारणले गर्दा वास्तवमा वादको महत्त्व छ। तर वाद यो राजनीति के भन्छ, इजममा, पोलिटिकल वादमा आउनुभन्दा अगाडि मानिसले विचार लिएको हुन्छ एउटा, अनि त्यो विचारअनुसार हामी समाजवाद, आदर्श समाजवाद, साम्यवाद अथवा लोकतन्त्र अथवा पुँजीवाद होइन, बहुलवाद, त्यो विचारले हामीलाई छनौट गर्न सहायता गर्छ। किनकि मानिसको मस्तिष्कले चाहिँ जहिले पनि छनौट गरिरहेको हुन्छ, तुलनामा बुझ्छ, जहिले पनि सानो ठुलो असल खराब तुलनामा बुझिरहेको हुन्छ, राइट एन्ड रङ भ्यालु जजमेन्ट गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। र त्यो मूल्याङ्कन गर्न फेरि सहायता गर्ने भनेको चाहिँ यो आइडियोलोजी हो, विचार हो, जसले वाद ल्याउँछ। र त्यो आइडियोलोजीभन्दा अझै अगाडि के छ भने वर्ल्ड भ्यू भन्न चाहन्छु म, विश्वदृष्टि भन्न चाहन्छु। विश्वलाई, जीवनलाई, जगतलाई म को हुँ, मेरो सृष्टि कसरी भयो, म कसरी चल्नुपर्छ, अनि म अन्तिममा कहाँ जाँदैछु होइन, द क्वेसन अफ ओरिजिन, आइडेन्टिटी, मिनिङ, मोरालिटी एन्ड डेस्टिनी। म कसरी चल्नुपर्ने, म को हुँ, कहाँबाट संसार उत्पत्ति हो, अन्तिम लक्ष्य मेरो के हो, यी कुरा बुझ्ने भनेको वास्तवमा वर्ल्ड भ्यूले मात्रै उत्तर दिन्छ। यसले गर्दा महत्त्वपूर्ण कुरा वर्ल्ड भ्यू, विश्वदृष्टि हो। त्यो पनि आज हामी के पनि भनिराखेका छौँ भने हामी चाहिँ एक सृष्टिकर्ता कोही हुनुहुन्छ, हामी उहाँका सन्तान हो। सबै मानिसको जीवनको मूल्य चाहिँ कुनै कुराको लागि चुकाउन नमिल्ने गरी महत्त्वपूर्ण छ। कुनै मतअनुसार यति महत्त्वपूर्ण छ कि त्यो मानिसको उद्धारको निम्ति, पाप क्षमाको निम्ति ईश्वर आफैले बलिदान दिइहाल्नु पर्यो। आफूलाई फेरि पुनरुत्थान गरेर मृत्युमा विजय हुनु परे तापनि एकखेप चाहिँ बलिदान उहाँले दिनु पर्यो, पाप नै बन्नु पर्यो भन्ने सम्मका शास्त्र पनि पढ्ने हामी यहाँ छौँ है। यसले गर्दा एउटा व्यक्तिको महत्त्व कति रहेछ भन्दाखेरि अत्यन्तै ठुलो महत्त्व छ। उसको मूल्यमा, उसको लास चिहानमाथि त्यहाँ रोड, सडक, बिजुली, बत्ती, विकास, शिक्षा, स्वास्थ्य, कला होइन, साहित्यको उच्च विकास चाहिँ हामीले स्वीकार्य हुन्छ कि हुँदैन, यो मैले कथाबाट तपाईँलाई राख्न चाहेको चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा। यसले हामीलाई चाहिँ यो कुन सिद्धान्त हामी हिजो सुनिरहेका थियौँ होइन, अगाडि भनिरहनु भएको थियो, यो के भन्छ विचार अथवा वाद चाहिँ महत्त्वपूर्ण होइन। पहिले होइन कुन पोस्ट के कसरी मिलाउने, त्यहाँ जाउँ, एक ठाउँमा आएपछि त्यो मिलिहाल्छ होइन। बिहा गरेर पनि प्रेम बढ्छ कुरो गरिरहनु भएको थियो, त्यसमा केही सत्यता छ। तर अन्तिममा फेरि विभाजनको सम्भावना केबाट हुन्छ, हाम्रो वाद, विचार, विश्वदृष्टि, दर्शन होइन, कुनमा हामी जाने, सेन्टरबाट लेफ्ट कि राइट कि कतिसम्म राइट, यो कुरामा हामी एक भएनौँ भने पछि त्यो फेरि बेमेल हुन्छ। यस कारण आज बिहानको जुन हाम्रो छलफल छ त्यो अत्यन्तै महत्त्वपूर्ण, धेरै कुरा त्यहाँ आइसकेका छन्। अब म तपाईँलाई केही डाटा दिन्छु, त्यसपछि एउटा अर्को पनि प्रसङ्ग सानो एउटा म गएर अन्त्य गर्नेछु। लामो जान चाहन्न किन टाइम पनि मसँग अब छैन, जम्मा 1 मिनट छ, 3 बज्न। मेरो डाटाले के देखाउँछ भने पहिलो र दोस्रो विश्वयुद्धमा दुईटैमा गरेर लगभग होइन सेनाहरू, प्रत्यक्ष भाग लिएका सेनाहरू, नेपाली पनि कतिपय होइन, लाखौँ सेनाभन्दा बढीको त हत्या भएको हामी देख्छौँ। बर्मामा
यी सबै क्षेत्रहरूमा होइन फिलिपिन्समा लगभग 4 करोड मानिसहरू 4 करोड मानिसले आफ्नो जीवन गुमाएका छन् र त्यतिभन्दा बढी सङ्ख्यामा अङ्गभङ्ग अपाङ्गता कुनै रूपमा भएका छन्। पहिलो दोस्रो विश्वयुद्धमा गरेर 4 करोड मानिसको हत्या भएको छ। यो मैले डाटा किनभने पर्सपेक्टिभ बनोस् भन्नको खातिर है त। अनि त्यही क्रममा है पहिलो विश्वयुद्धभन्दा पछाडि अथवा त्यस्तै बेलामा होइन 15, 16, 17 तिर सुरु भएका विश्व क्रान्ति बोल्सेविक क्रान्ति होइन बहुमतवादी क्रान्ति रसियामा समाजवादी क्रान्ति होइन युनियन अफ सोसलिस्ट सोभियत रिपब्लिक USSR को नाम नै के थियो 15-16वटा शान्त राज्यलाई एक ठाउँमा ल्याएर बनाएको युनियन थियो जसको नाम थियो सङ्घीय रसियन होइन गणतन्त्र सङ्घ यस्तै के थियो समाजवादी सङ्घ थियो। अनि त्यो सङ्घमा लेनिनको पालामा भएको स्टालिनको पालामा भएको जुन एउटा आफ्नै पार्टीभित्र सफाया गर्ने काम गरियो आफ्नै दलभित्रको बाहिरको त टाढा जाओस् जुन कुरा चाहिँ आज हामीले भनेका कन्जर्भेटिभ भनेका राप्रपादेखि लिएर होइन ठिकठिकैका सेन्टरमा एक नेपाली कङ्ग्रेसमा हामीले आज सुनेको छैन कि त्यो पार्टीको एउटा नेताले अर्को नेतालाई अपहरण गरेर होइन ठिक छ होटलमा राखेर कुनै बेला अर्कै पार्टी छ होइन त्यसलाई हत्या गरेको गाउँ आसन सुन्नु परेको छ सुनेका छैनौँ। तर समाजवादी र कम्युनिस्ट दलमा के भएको छ आफू सँगसँगै हुर्केको साथीलाई सँगसँगै पढेको बढेको क्रान्ति गरेको साथीलाई पनि नेपालको उदाहरण लिउँ न प्रचण्ड बाबुरामलाई दुधीबाट झन्डै सिद्ध्याएको अवस्था कसै गरी बाँचे साथै हस्ती भएर इन्डियाको पनि है त। यति सजिलो जीवन कि आफूसँग हुर्केको होइन सिद्धान्त प्रतिपादन गरेको नेतालाई मार्न हत्या गर्न कुनै गाह्रो छैन किन मान्छेको मूल्य त्यहाँ छैन। 4 करोड मानिसको हत्या भयो सेकेन्ड फर्स्ट वारमा। तर रसियामा मात्रै लेनिनको पालामा त्योभन्दा पछाडि गएर स्टालिनको पालामा उसको 15-20 वर्षको शासनमा र निकिता खुसियासम्म आउँदाखेरि 70सम्म आउँदाखेरि हत्या हिंसा गर्दाखेरि लगभग 3.5 करोड जम्मा विश्वयुद्धमा दुईटामा 4 करोड मानिसको हत्या भएको छ। रसियामा मात्र 3.5 करोडभन्दा बढी मानिसको पार्टी आफ्नै कार्यकर्ताको र यी पुँजीवादी झारसाईका व्यक्ति बाहिरबाटका अमेरिका पक्षधर यी गरी खान सक्ने चरुवाको लेख्न सक्ने बोल्न सक्ने कवि लेखक पत्रकार सबैको गर्दाखेरिमा 3.5 करोड मानिसको हत्या भएको छ 40 वर्षको दौरानमा 1917-18 अब सेकेन्ड वार सिद्धियो 19 तिर त्योभन्दा पछाडितिर 60 सम्मको यस्तै दौरानमा त्यो भएको रसियाको घटना तपाईँलाई डाटा दिएको मैले है त। वाद किन महत्त्वपूर्ण छ किन छैन भन्ने बारेमा त्योभन्दा पछाडि दोस्रोमा गएर चाइनाको हामीले उदाहरण हेऱ्यौँ भने माओजेदुङले जुन होइन अब जुन त्यहाँ चाहिँ फर्स्ट वार पछाडि चाइनामा त्यहाँ डाक्टर सन यात सेन जो चाहिँ लोकतन्त्रवादी अमेरिकामा पढेका होइन खुला मतका व्यक्ति थिए उनले त्यहाँ सरकार स्थापना गरेर त्यहाँ चाहिँ अब जारसाईलाई त्यहाँ हटाएर चाहिँ रसियामा जारसाई त्यहाँ पनि चाइना पनि कुनै राजतन्त्र थियो त्यो हटाएर चाहिँ जापानलाई खेदिसके पछाडि सेकेन्ड वार पछाडि माओ आइहाल्यो। त्योभन्दा अगाडिको बिचमा उनले राम्रै तरिकाले चाइना चलाउन खोजिरहेका थिए। तर के भयो भने पछि माओजेदुङको नेतृत्वमा कम्युनिस्टहरू शक्तिमा आए उनको त्यो डेमोक्रेटिक शासन सत्ता चाहिँ पल्टाइदिए र माओले शासन गर्न सुरु गरे पछाडि 1948 पछाडिदेखि लिएर उनको मृत्यु नभएसम्म 68 सम्म लगभग 18-20 वर्षको समयमा उनको पाला पनि धेरै मानिसको त्यहाँनिर एउटा क्रान्ति के भन्छ सांस्कृतिक क्रान्ति नेपालको भाषामा माओवादीले बोल्ने के हो सफाई है सफाई गर्ने अब त्यसलाई क्लिन्सिङ गर्ने समाजमा विभिन्न तत्त्वहरू छन् अराष्ट्रिय तत्त्व छन् विदेशी तत्त्व छन् अमेरिकी तत्त्व छन् उता बाहिर पढेर आएका छन् इन्फ्लुएन्स अरूको छ यी सबैलाई दलाल शोषक सामन्तवाद अहिले मैले भनिसकेँ 2 वाक्य लेख्न सक्ने 4 पैसा कमाउन सक्ने आफ्नो कुरा बोल्न सक्ने व्यक्ति तिथिवादका व्यक्तिको नजरमा त्यो के हो त्यो सामन्ती हो त्यो दलाल हो त्यो बढी बोल्छ त्यसलाई चुप लाउनुपर्छ। उनको पालामा लगभग समग्रमा चाइनाको डाटा हेर्दा चाहिँ 6 करोड मानिसको तथ्याङ्क छ। त्यो सिधै मारेको मात्र नभए सिधै मारेको मानिसको सङ्ख्या पनि ठुलो छ। त्योभन्दा बढी मात्रामा चाहिँ त्यहाँ अब सरकारले के गर्यो त्यो 15-20 वर्षमा ट्रायल गर्यो एउटा कि कम्युन बनाउने के बनाउने समुदाय बनाउने अनि सबै कुरा सरकारीकरण गर्ने व्यक्तिको प्रोपर्टी नराख्ने श्रीमती छोराछोरी भए व्यक्ति त्यो बाहेक अरू कुरा चाहिँ सामुदायिक खेती गर्ने त्यो तरिकाले आयो। तर जब मान्छेमा मेरो निम्ति यहाँ मैले के गर्छु पाउँछु अनि म खुसीले खर्च गर्छु लगानी गर्छु डोनेसन गर्छु भन्दा मान्छेलाई जुन प्रकारको उत्साह हुन्छ त्यो उत्साह चाहिँ सामूहिकतावादमा हुँदैन त्यो चाहिँ प्रमाणित ह्युमन नेचर अनुसार प्रमाणित हो। चाइनाले पनि प्रमाणित गर्यो रसियाले पनि गर्यो दुईटै होइन कोलाप्सको अवस्थामा पुगिसकेका थिए पछि देन सिंहले 70 पछाडि फेरि अलिकति उदारवाद ल्याएर चाइना टिक्यो कम्युनिस्ट शासन। त्यो बेलामा हरेक गाउँमा 30औं लाखको सङ्ख्यामा कुनै ठुलो सहर प्रान्तहरूमा त 50औं लाखको सङ्ख्यामा जुन चाहिँ जापानी सेनाले आक्रमण गरेर रेप गरेर बलात्कार गरेर मान्छे मार्दा त्यति मान्छे मार्न सम्भव भएको थिएन। त्योभन्दा बढी मात्रामा माओजेदुङको 20 वर्ष शासनकालमा चाइनामा मानिसहरू मरे र मारिए 6 करोडको आँकडा छ।
त्यो चाहिँ आँकडा कहाँबाट थाहा भयो त्यो थाहा भएन, त्यो बेला यस्तो मिडिया केही पनि थिएन। अहिले आएर कम्युनिस्ट पार्टीले त्योबाट लाखेका रगतहरू, त्यो निकालेका जनसङ्ख्याका तथ्याङ्क हेर्दाखेरि अघिल्लो दशकभन्दा पछिल्लो दशकमा जनसङ्ख्या कम भएको छ। चाइनाको उदाहरण यो। तेस्रो उदाहरण म दिन्छु, अब धेरै जान चाहन्न, 5-6 देशमा यस्तो भएका छन्। तर डरलाग्दो चाहिँ यहाँ चाहिँ सङ्ख्या ठुलो, करोडको मात्रा। अब यहाँ करोड होइन, 20 लाख मान्छे मारिएका छन्, तर प्रतिशत चाहिँ अत्यन्तै ठुलो छ। कम्बोडिया 1970 को बेलामा कम्बोडियाको जनसङ्ख्या 70 लाख थियो। नेपालमा त अलिकति सानै हो, 70 लाखको सङ्ख्या थियो। अनि त्यहाँ खम्बेरुज भन्ने होइन कम्युनिस्ट गुरिल्ला पार्टीले शासन सत्ता हातमा लिए पछाडि पोलपोट भन्ने ऊ तानाशाह बन्यो, सैन्यको अधिकृत थियो, तानाशाह बन्यो। उसको शासनकाल उसले आफ्नै पार्टीका कार्यकर्ता सफाया गर्ने क्रममा र अरू अहिले मैले भनेका मध्यम वर्ग हुन खान 2-4 पैसा गर्न सक्ने व्यक्ति मार्ने क्रममा उसले 70 लाखमा उसले 20 लाख मानिसको हत्या गर्यो। त्यो चाहिँ फेरि अत्यन्तै छोटो समयमा, चाइना जस्तो रसिया जस्तो 40-20 वर्षको अवधिमा होइन, 4 वर्षको अवधिमा। 1970, 71, 73 यस्तै 4 वर्षको अवधिमा उसले 20 लाख मानिसको हत्या गर्यो। यो चाहिँ प्रमाणित तथ्य हो। त्यो भनेको हरेक 3 जनामा, नेपाल जस्तो कुरो गर्नु 3 करोड छ भने हरेक 3 करोडमा 1 करोड मान्छे, हामी 3 जना छौँ भने 1 जना मारिने सम्भावना, 18 जना छौँ भने 6 जना मारिने सम्भावना है त। अब हेरौँ, अहिले एउटा बालकले बलिदान गर्दा त्यहाँका धेरै जवान मानिसहरूले जो चाहिँ अलिकति होइन कठोर भइसकेका हुँदैन जीवनका होइन, हरेक कुरा दुःख सुखले, ठिकै छ एउटाले दुःख पाएर हामी सुख हुन्छन् ठिकै छ भने जस्तो पुगे हुन्। तर किन उसलाई अन्याय भयो? ऊ चाहिँ दुःख पाएर ऊ नरकीय जीवन जिएर हामीलाई स्वर्गीय जीवन, हामीले यो जीवन चाहिँ हामी यो राज्यमा बस्दैनौँ, विद्रोह गरेर हिँडेका थिए। त्यस्तै ती 1/3 मानिसको जीवनको बदलामा के भयो त? 20-30 वर्ष कम्युनिस्टले शासन गरे, अन्तिममा त्यो पनि पार लागेन। एकातिर बुद्धिस्ट, अर्कोतिर कम्युनिस्ट, अर्कोतिर रसिया पक्षधर गरेर त्यो देश आजसम्म अहिले पनि 10 लाख मानिसहरू थाइल्यान्डको बोर्डरमा अहिले पनि शरणार्थीको रूपमा छन्। तपाईँले चेक गर्नु होला है त। त्यहाँबाट भागेर एउटा व्यक्ति अमेरिका जान सफल भएर कसै गरिकन डक्टर भनेर ठुलो मान्छे बनेर उसले सहायता कार्यक्रम अहिले पनि ल्याइरहेको छ। त्यो मैले पढेको थिएँ अलि पिर्सेँ मैले। अहिले पनि 10 लाख मान्छे थाइल्यान्डको बोर्डरमा छन्। यो कम्बोडियाको कुरा, 1/3 जनसङ्ख्या मारिएको अवस्था। यी सबैको बिच समानता के छ हेर्नु त। ल क्युबाको, भेनेजुएलाको, इन्डोनेसियामा त्यस्तै 10 लाख त सुकार्नो, जसकी छोरी पछि फेरि 30 वर्ष पछाडि राष्ट्रपति भएका थिइन्, त्यो पनि काम लागेन, फेरि छोडिन्। सुकार्नोको पालामा फेरि 10 लाख, त्यो पनि पार्टीकै क्याडरको हत्या, आफ्नै पार्टीको क्याडरको हत्या भएको छ। भियतनामको कुरो त्यस्तै छ, लाओसको कुरो त्यस्तै छ, उत्तर कोरिया त हामी सबैलाई थाहा छ होइन। यति नारीकी अवस्था चाहिँ यी सबैको पछाडि चाहिँ मानिसको एउटा व्यक्तिको स्वतन्त्रताको जीवनको कष्ट तिरेर उसलाई चुप लगाएर हुनसक्छ दफन, जिउँदै दफन गरेर जलाएर मारेर सम्पत्ति खोजेर भए पनि हाम्रो पार्टीको हाम्रो देशको हित हुन्छ भने गरौँ भन्ने सोचमा यो हुन पुग्यो। अन्तिममा नियत मान्छे मार्ने थिएन, कतिपय त्यो पनि भयो, किनकि सोचमा के छ, मान्छे चाहिँ सामाजिक होइन एनिमलमा सोसल बिइङ हो, सोसल एनिमल हो, मान्छे ईश्वरीय होइन भन्ने भएपछि हत्या गर्न सजिलो भयो नि त, पशु मारे बेला माथि भएन। यस कारणले विकास गर्दै गर्दा पूर्ण मूल्यमा विकास हामीले गर्ने यी वाद र विचारको अत्यन्तै ठुलो महत्त्व छ, विश्व दृष्टिको अति ठुलो महत्त्व छ। यसलाई हामीले सानो ठान्नु हुँदैन होइन। विकास कार्यक्रम ल्याइहालौँ, सङ्गठन बनाइहालौँ, अति राम्रो। तर यसमा हामीले होस् गरेनौँ भने जनता पार्टी पनि भोलि गएर अर्को एउटा समाजवादी साम्यवादी कम्युनिस्ट पार्टी बन्दैन भन्ने कुनै ग्यारेन्टी छैन, जसमा चाहिँ हामी संलग्न हुन चाहँदैन। विकासको अत्यन्त ठुलो महत्त्व छ। मैले डाटा तपाईँलाई दिएँ है त। यति भए तपाईँलाई अब आफै बुझ्नुहुन्छ कि हेर्नुहोस्, चेक गर्नुहोस्। अब त धेरै कुराहरू स्ट्याटिस्टिक प्रमाण पनि पाउन सकिन्छ होइन विश्वसनीय साइटहरूमा। अनि एकपल्ट के भएछ, यो जोक चाहिँ 1980 म जन्मेको सालको बेलामा राष्ट्रपतिमा पहिलोपल्ट छानिएका कन्जर्भेटिभ अनि रिपब्लिकन पार्टीका कुनै बेलाको हिरो, पछि गएर एउटा राज्यका गभर्नर अनि राष्ट्रपति पनि भयो भने रोनाल्ड रेगन। कन्जर्भेटिभ निकै राम्रो मान्छे मान्छन्, उसलाई हिरो नै मान्छन् होइन। अब्राहम लिङ्कन भन्दा पछाडिको अत्यन्तै पपुलर राष्ट्रपति हो कन्जर्भेटिभको निम्ति। अब्राहम त सबैको लागि भइहाले। यद्यपि अमेरिकाले पार्टी पोलिटिक्स बडो डिभाइसिभ भएको छ होइन, ट्रम्पको पाला अझै बढी त्यो भयो। रोनाल्ड रेगनले केही जोक एकपल्ट गरे भने उनी त सबै देखेको मान्छे बुझेको होइन। उनकै पालामा यो आइरन कर्टेन, इस्ट र वेस्ट जर्मनीको बिचको विभाजन पनि उनले यो ख्रुश्चेभ तिमीले गर्दा यो भइरहेको छ, तिमी यो हटाइदियो भने उनले साथै हट्यो पनि। इस्ट वेस्ट जर्मनी एकै पनि भयो होइन। पूर्वी जर्मनी एकदम गरिब भइसकेको अवस्था थियो, पश्चिम जर्मनी धनी भइरहेको अवस्था थियो, अलिक उत्तर दक्षिण कोरिया जस्तै एक भए फेरि साम्य भएको छ। उनले के जोक गरे भने एकपटक एउटा अमेरिकन डग, पोल्यान्डको डग र रसियन डग होइन, 3 देशका कुकुरहरू भेला भयो एक ठाउँमा। अनि गफ भने अमेरिकनले गफ लगाइहाल्यो, अब त मस्त छ यार है, अल्छी लाग्दो भयो मेरो जीवन त, मस्त पनि के भन्नु होइन। मासु खायो बस्यो, कोही मान्छे फटाइ केही चोर्न आउँदैन, यसो कहिलेकाहीँ नयाँ मान्छे देख्दा यसो भुक्यो फेरि सुत्यो भने आनन्दको जीवन छ नि त। धेरै आनन्द भयो भने मान्छे त्यहाँ केही भएको छैन, आज खराबीमा बेविचारमा हरेक कुरा लागेको छ होइन, केही पनि छैन, दुःख गर्नुपर्ने असल कुरा। अनि मनोरञ्जनको लागि खराबमा लागेको छन्, त्यो अर्को पक्ष हो। त्यो चाहिँ लिबरलको
नेगेटिभ साइड हो। तर मानिस जिउँदै दफन हुनुभन्दा त्यो पनि ठिकै छ, छोडिदिउँ, अरू मान्छे मारेर छैन, गलत कुरा हुने काम छँदैछ। त्यो सुनेर रसियन डगले भन्यो त्यो बेलासम्म रसिया 1980 धराशायी भइसकेका थिएन, 10 वर्ष पछाडि भयो, तर गरिब त हुन लागिसकेको अवस्था थियो। तर पनि रोटीसँग खाने व्यवस्था हुँदै थियो। 90मा पुग्दा रोटी खान नसक्ने अवस्था भयो। एउटा प्रेस हामी बिहान खायौँ होइन पाउरोटी, त्यसको लागि चाहिँ $100 $100 त्यहाँ तिर्नुपर्ने अवस्था भएको अवस्था थियो, अहिले भेनेजुएला भए जस्तै। त्यो सुनेर के भन्नु रसियाको डगले भने वाट इज बार्क, ती त भोक्ने कुरो गर्छ, के हो भोक्नु भनेको, वाट इज बार्क। अनि त्यो पोल्यान्डको डगले भन्यो वाट इज ब्रेड। अमेरिकन डगले भन्यो हामी त होइन इट स्लिप एन्ड बार्क एट समटाइम्स भन्यो उसले, इट मिट स्लिप एन्ड बार्क एट स्ट्रेन्जर्स। रसियनले के भन्यो, के हो यो भोक्नु भनेको, अथवा उसले भोक्नुको अनुभव थाहा छैन उसलाई। कुकुरको काम के हो, भोक्ने हो। उसको बेसिक ह्युमन अथवा एनिमल इन्स्टिङ्क्ट नै खोसिएको छ, मुखमा बन्द गरिएको छ। हामी ट्विटरमा देख्थ्यौँ 2-3 वर्ष कति पत्रकारहरूले मुखमा कालोपट्टि बाँधेका थिए। ओलीको पालमा केही गरे कि अघि नि होइन, कार्टुन गरे पनि गरिदिने, इलेक्ट्रोनिक बिल पनि ल्याउने होइन, अरू सदाचार नीति ल्याउने भन्दा केही बोल्नु नपाइने भयो क्या, चुपचाप रसियामा केही बोल्नै नमिल्ने। कति राम्रो व्यङ्ग्य हेर्नुहोस् त, भन्नाले कडा व्यङ्ग्य। अनि पोल्यान्डको डगले के भन्यो, पोलिस डगले चाहिँ त्यहाँ चाहिँ केही छुट त, त्यहाँ पनि समाजवादी व्यस्तै छ, तर रसियाभन्दा अलिक होइन अलिक छुट पनि छ, रसियाको प्रान्तमा भए पनि, तर त्यहाँ खानै छैन है। रसियामा चाहिँ खानासम्म चाहिँ थियो त्यो बेलासम्म अलरेडी। उसले के भने वाट इज मिट, यो मासु भनेको के हो, यो चाहिँ खान पाएको छैन, उसले चाख्नै पाएको छैन कि। यसले गर्दा समाजवादी व्यवस्थामा कि त दुईवटा कट, कि त तपाईँ बोल्न पाउनुहुन्न, तालाबन्द हुन्छ, कि त खान पाउनुहुन्न। उत्तर कोरिया जस्ता देशमा अहिले भेनेजुएलामा त हामी देख्छौँ न त बोल्न छ न त खाना छ। तर आज हामीले भन्ने गरेका कथित होइन कथित सालले भनेर देख्छौँ होइन, साम्राज्यवादी के अरे पुँजीवादी होइन उदारवादी, बट देयर इज नो सिचुएसन अफ टु मच डेमोक्रेसी। काहीँ पनि लोकतन्त्र बढी भयो होइन, स्वतन्त्रता बढी भयो होइन, उदारवाद बढी भयो, वास्तवमा काहीँ पनि बढो जहिले पनि जोखिम भइरहेको हुन्छ। यो चाहिँ प्रश्न हो, आज मैले भन्न चाहेँ। उदारवाद बढी भएर कुनै पनि देश विश्वमा डुबेको पनि छैन, स्वतन्त्र भएर बढी भएर मान्छे भ्रष्ट भएको काहीँ पनि छैन। जहिले पनि जोखिम चाहिँ, कुन बेला मलाई आर्मीले सेनाले प्रहरीले पक्ड्ने हो, अदालतको हक नलाग्ने हो, कुन बेला जीवज्यान जोखिम हुने हो, मान्छेलाई यो चाहिँ चिन्ता बरु छ। यसले गर्दा वाद अत्यन्त महत्त्वपूर्ण कुरा छ। अनि मेरो यो सुरुको कथाले र यो जोकले तपाईँले कुरो बुझाउन सहायता गर्नुपर्छ कि वाद र विचार र आइडियोलोजी, राजनीतिक सिद्धान्तवाद, इजम, त्यो विचारधारा त्यसले अझै स्पष्ट हुन्छ। त ती दुईवटालाई भन्दा माथिको अमरेला टर्म चाहिँ वर्ल्ड भ्यू हो, मान्छे को हो, किन यहाँ छ, कसरी चल्नुपर्छ, एकअर्कालाई चोरी गर्न, हत्या हिंसा ईर्ष्या गर्न पनि मिल्छ मिल्दैन भन्ने शुद्ध कुनै शास्त्रमा आज्ञा छन् भने हत्या त गर्न मिल्छ मिल्दैन। मैले कति टाढाको कुरो भयो होइन, उसलाई दफन गर्न मिल्छ मिल्दैन, कति टाढाको कुरो भयो। अत्यन्तै महत्त्वपूर्ण छ विश्वदृष्टि, विचारधारा, राजनीतिकवाद अनि विकास। कतिसम्म हाम्रो स्वतन्त्रता गुमाएर हामीले विकास गर्ने, यो महत्त्वपूर्ण इस्यु छ। बिहान हामीले धेरै चर्चा गरेका छौँ र मेरो छोटो यो तथ्याङ्क, एउटा कथा र एउटा जोक यहाँहरूलाई अझै यो कुराहरू बुझ्न, इन्फोर्स गर्न होइन, फेरि पनि स्पष्ट गर्न सहायता गरेको होस्। यति भन्दै फेरि मलाई दिनुभएको छोटो समयको लागि र म अलिकति कति भइसक्यो म हेर्छु ल, म रेकर्ड पनि गर्दै थिएँ होइन, म 15 मिनट नकटौँ भन्ने मेरो इच्छा हो, 20 मिनट त कटिसकेछ। यति राख्न चाहन्छु। हस् त, धन्यवाद, सलाम।